नमस्कार टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु अनि आजको मुख्य समाचार म शिल्पा तामाङको साथमा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्र कार्यालय दार्जिलिङमा मन घिसिङले विगत 2017 105 दिनको आन्दोलनमा सत्यसाई सेवा संगठनबाट धोत्रे रिम्बिक अति दुर्गम रिम्बिकमा निवासीहरूलाई सेवा पुर्याउन संगठन जोन 2 मार्फत 4 सेवा दलहरू क्रमैले स्वर्गीय पूर्णिमा राई, स्वर्गीय सीमा मोक्तान, स्वर्गीय लक्ष्मी सुब्बा अनि स्वर्गीय एतमाया गुरुङ गत 19/9/2017 दिन वाहन दुर्घटना परि पञ्चतत्वमा विलीन भएका थिए। आज वहाँहरूको पुण्यतिथिमा म साथै सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवार हार्दिक श्रद्धाञ्जली चढाउँदछु। वहाँहरूले जुन निस्वार्थपूर्ण भावनाले 105 दिनको बन्दमा गोर्खे जातिलाई सेवा पुर्याए, आफ्नो ज्यानसम्म गुमाएका थिए, सम्पूर्ण गोर्खे जातिले नभुलिदिने सम्पूर्ण गोर्खे जातिलाई अध्यक्ष मन घिसिङले अपिल गर्नुभयो। साथै शोक सन्तप्त परिवारमा यो वज्रपात सहन गर्ने भगवानले शक्ति प्रदान गरून् भन्दै निधन भएकाहरूप्रति आत्मा शान्तिको निम्ति प्रार्थना चढाउनु भयो। यस धेरै अन्तर्राष्ट्रियको समष्टि सभाको सभा अध्यक्ष साथै गोर्खा राष्ट्र मुक्ति मोर्चाका कर्मठ सदस्य एवं गोर्खा राष्ट्र मुक्ति मोर्चाका थापाहरू जस्तै शाखा प्रशाखा कतिवटा शाखा प्रशाखा नभए तापनि एक दुईजना व्यक्ति मात्रै बसेर पनि गोर्खा राष्ट्र मुक्ति मोर्चालाई आजको यस दिनमा महत्त्वपूर्ण एउटा सुगम ठाउँमा पुर्याउनु हुने सम्पूर्ण महानुभावको अनुमति दिँदै तपाईँहरूप्रति विशेष गरेर समष्टि अध्यक्षको हैसियतमा तपाईँहरूलाई सर्वप्रथम सुकिया पोखरी ब्लक धजे नागरी क्षेत्र अन्तर्गत एभन ग्रुप चियाबारी निम्न विभाग मलट कोठी धुरापुरन प्रधानको अगुवाईमा प्रथम पल्ट सार्वजनिक विश्वकर्म पूजा भव्य रूपमा सम्पन्न गरियो। यस पूजा समारोहका अध्यक्षता पवन कुमार राईले गरेका थिए। यस पूजालाई सफल तुल्याउन निम्न विभागका गाडीका मालिक लगायत ग्राम सुधार समिति समाजका सदस्यगण उपस्थित थिए भने 18 तारिकको दिन बालासन खोलामा विधिवत पूर्वक मूर्ति विसर्जन गरियो। आज खस भारतीय हितकारी सम्मेलन युवा एकाइ सेन्ट्रल कमिटीद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि विगत केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड भ्रमण हुँदा पहाडको तत्कालीन विकासको रोड म्याप तयार गर्नको निम्ति सांसद अमरसिंह राईको नेतृत्वमा समिति गठनबारे घोषणा भएको थियो अनि 7 सेप्टेम्बरको दिन गभर्मेन्ट नोटिफिकेसन जारी गरेको विभिन्न पत्र पत्रिकाद्वारा जानकारी पाएका थिए। यस अन्तर्गत समितिमा दुवै जिल्लाका जिल्लापाल, पुलिस अध्यक्ष, दार्जिलिङका 3 विधायक साथै जातीय विकास बोर्डका प्रतिनिधित्वहरू सम्मिलित भएका छन् भने कुनै पनि कारणवश यसमा खस सम्प्रदायबाट केही पनि प्रतिनिधि यस सूचीमा छैनन् भनेर जानकारी गराएका छन्। आज खस भारतीय हितकारी सम्मेलन युवा एकाइ सेन्ट्रल कमिटी यस स्पेस गिल्डमा आउनुको मेन विषयवस्तु के थियो भने विगत केही दिन अघि राज्यकी माननीय मुख्यमन्त्रीको पहाड भ्रमण हुँदाखेरि पहाडको तत्कालीन एवं दीर्घकालीन विकासको रोडम्याप तयार गर्नका निमित्त माननीय अमरसिंह राईज्यूको नेतृत्वमा एउटा कमिटी गठन गरिने घोषणा भए बापत 7 सेप्टेम्बरको दिन एउटा गभर्मेन्ट नोटिफिकेसन जारी भएको हामीले विभिन्न पत्र पत्रिकाहरूद्वारा हामीले थाहा पायौँ र जुन यो एउटा कमिटी बनिएको छ कमिटीले पहाडको जति पनि विकासको सम्भावनाहरू छ त्यसलाई त्यसमा एनालिसिस गरेर त्यसको रिपोर्ट इन्डस्ट्री यसमा सबै विषयवस्तुहरूले उहाँले इन्क्लुड गर्नुभएको छ जस्तै टुरिज्म, होम स्टेज, इन्डस्ट्री लाइक आइटी, फुड प्रोसेसिङ इटिसी र यी सबै जुन चाहिँ सम्भावनाहरू छ जसमा विकास गर्न सक्छौँ त्यसको एउटा विस्तृत रिपोर्ट बनाएर
सरकार समक्ष 6 महिना भित्रमा सबमिट गर्नुपर्ने र यसलाई अझै यो कमिटीलाई अझै स्ट्रङ बनाउनका निमित्त र जनसम्पर्कमा जोड्नका निमित्त दार्जिलिङका तिनै विधायक साथसाथै दुवै जिल्लाका जिल्लापाल पुलिस अधीक्षक र तराई अनि पहाडका साथै जातीय विकास बोर्ड र पहाडका धेरजसो जातीय र सांस्कृतिक विकास बोर्डको प्रतिनिधिहरू यस जुन चाहिँ कमिटी छ त्यसमा सम्मिलित भएको हामीले रिपोर्टमा देख्न पायौँ र केही भुलवश हुनसक्छ या कुनै पनि कारणवश हुनसक्छ यसमा पहाडमा एउटा धेरै जनसङ्ख्या भएको खस सम्प्रदायबाट खस बोर्डका कोही पनि प्रतिनिधित्व यस लिस्टमा यस सूचीमा नभएको हामीले जान्न पायौँ र यसले गर्दाखेरि पहाडमा जति पनि खस सम्प्रदाय छ उहाँहरूको मनमा एउटा निराशता भएको हामीले अनुभव गऱ्यौँ र आज यस जुन चाहिँ यस कमिटी छ यसमा हामीले खस सम्प्रदायबाट पनि कोही एकजनाको सहभागिता हुनुपर्छ भनेर पत्रचारहरू पनि गरेका छौँ र पहाडको विकासको एउटा रोड म्याप तयार पार्नका निम्ति बनिएको यो कमिटीमा हाम्रो सम्प्रदायबाट पनि कोही प्रतिनिधित्व दिनुपर्छ भनी हामी यस सम्बन्धित पक्ष साथै माननीय मुख्यमन्त्री महोदयलाई यस विषयलाई फेरि पुनर्विचार गरी र पहाड उहाँको एउटा जुन चाहिँ सपना छ पहाडलाई एउटा सपनाको पहाड बनाउने त्यसको परिकल्पनामा जुन चाहिँ एउटा परिकल्पनालाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुको लागि जुन चाहिँ कमिटी बनाएको छ त्यसमा खस समुदायको प्रतिनिधिलाई पनि सम्मिलित गरियोस् भनी सविनय निवेदन गर्दछौँ। आज दार्जिलिङ डिस्ट्रिक्ट एन्ड सेसन कोर्ट दार्जिलिङका पब्लिक प्रोसिक्युटर प्रणय राईले जानकारी गराएका छन् कि यही महिना अघि पक्राउ परेका मोहम्मद आजादलाई 14 वर्ष 3 महिनाका नाबालिक नानीलाई सेक्सुअल अब्युज गर्नको खण्डमा सेक्सुअल अफेन्स एक्ट द्वारा 10 वर्षको जेल पठाएका छन्। स्टेट भर्सेस मोहम्मद आजादमा आज मोहम्मद आजाद जो 30 वर्षको एउटा युवक थियो उसलाई सेक्सन 363 अफ द इन्डियन पेनल कोड पेड विथ सेक्सन 366A 7 वर्ष रिगरस इम्प्रिजनमेन्ट साथै सेक्सन 6 अफ द प्रोटेक्सन अफ चिल्ड्रेन फ्रम सेक्सुअल अफेन्स एक्ट 2012 उहाँलाई 10 वर्षको रिगरस इम्प्रिजनमेन्ट आज घोषणा गरियो। यसमा चाहिँ के भएको थियो भनेदेखिलाई एउटा नाबालिग जो 14 वर्ष 3 महिनाको एउटा नाबालिग थियो हामीले त्यो नाबालिगको वी क्यानट गिभ अ डिटेल्स अन्डर आर्टिकल 21 अफ द इन्डियन कन्स्टिट्युसन राइट अफ कन्फिडेन्सियालिटी भनिन्छ। यो नाबालिग चाहिँ सरस्वती पूजाको दिनमा 13 फेब्रुअरी 2016 चाहिँ सरस्वती पूजा मनाउनु जस्तो हाम्रो नानीहरू प्रायः जान्छ मनाउनु गएको बेला चाहिँ यो मोहम्मद आजादलाई चाहिँ त्यसलाई चाहिँ चिनापर्ची भएको मान्छेले चाहिँ एउटा अफर गर्छ टु ह्याभ अ कप अफ टी अनि त्यो गर्दाखेरि त्यो उसलाई चाहिँ एउटा उसको आन्टीको घरमा लगेछ जाँदाखेरि चाहिँ नानीलाई चाहिँ एउटा चक्लेट क्याडबेरी चक्लेट चाहिँ अफर गरेछ खाँदाखेरि त्यो नानी चाहिँ सडन्ली बेहोस भयो पछि नानी उठ्दाखेरि सी रियलाइज सी वाज इन समस्तीपुर इन द स्टेट अफ बिहार त्यहाँबाट के भयो भनेदेखिलाई उसलाई त्यो घरमा झन्डै झन्डै 25 दिनको लागि चाहिँ उसलाई कन्फाइनमेन्टमा राखिएछ अनि त्यस पश्चात बागडोग्रा पुलिसको इनिसिएटिभमा उहाँलाई चाहिँ त्यो नानी लामबारीलाई चाहिँ सी वाज रिकभर्ड अनि उसको गार्जियनको कस्टडीमा दियो। त्यो पश्चात यो केस चाहिँ इन्भेस्टिगेसन वाज प्रोग्रेसिङ गर्दाखेरि चाहिँ त्यो पछि यो मान्छेलाई जो मोहम्मद आजाद थियो उसलाई हिरासतमा कस्टडीमा लियो अनि यो केस वाज इनिसिएटेड अनि 25 अप्रिल 2016 चाहिँ चार्जसिट वाज फाइल्ड अन्डर सेक्सन 363 रेड विथ सेक्सन 366A एन्ड अफ द इन्डियन पेनल कोड रेड विथ सेक्सन 6 अफ द प्रोटेक्सन अफ चिल्ड्रेन फ्रम सेक्सुअल अफेन्स एक्टमा चाहिँ उसलाई यो केस इनिसिएट भयो। त्यसमा तपाईँको जब इन्भेस्टिगेसन सुरु भयो झन्डै झन्डै हाम्रो यहाँ 8 विटनेसेसहरू एक्जामिनमा इन्क्लुडिङ द भिक्टिम यसको चाहिँ आयो चाहिँ हो मिस्टर निरञ्जन पल जो बागडोग्रा पिएसको सब इन्सपेक्टर हुन्छ अन्त यसको फोरेन्सिक एक्सपर्ट चाहिँ हाम्रो डक्टर रुमी मोहित्र जो एउटा हेड अफ द डिपार्टमेन्ट फोरेन्सिक ल्याब इन नर्थ बेङ्गल युनिभर्सिटीको मेडिकल कलेजको हेड अफ द डिपार्टमेन्ट हुन्छ उहाँले यसको बृहत् रूपमा यसको इन्भेस्टिगेसन वा यसको मेडिकल एक्जामिनेसन पुरा गर्यो
अनि यो अनि आज अनि यो सबै तपाईँको एभरेजेसहरू भएर यो क्रस एक्जामिनेसन एक्जामिनेसन भएर आज चाहिँ तपाईँको यो पोक्सो कोर्ट मिस्टर विश्वरूप बन्दोपाध्यायको कोर्टमा चाहिँ आज उहाँलाई चाहिँ यो सेन्टेन्स सुनायो. यसमा चाहिँ एउटा के ल्यान्डमार्क के देखियो भन्दा फर द फर्स्ट टाइम इन द हिस्ट्री अफ अफ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट हामीले के देखिँदैछ भन्दाखेरिलाई योपालि चाहिँ फर द फर्स्ट टाइम भिक्टिमले कम्पन्सेसन पाउँदैछ. यसमा अहिलेसम्ममा तपाईँको हाम्रो एक्ट वाज वी आर फलोइङ द 1860 एक्ट अफ विच इज लेड डाउन बाई द ब्रिटिसर्स होइन. अनि प्लस पोक्सो त अब हालैमा आफ्टर निर्भय केस यो धेरै डेभलपमेन्ट्स भयो. जस्तो क्रिमिनल एमेन्डमेन्ट एक्टहरू 31 मार्च 2013 भए पश्चात ट्राफिकिङ लजहरू धेरै डेभलपमेन्ट देखेर आयो. जस्तो 354 सेक्सन 354 आउटरिचिङ द मोरेस्ट अफ वुमेन पनि धेरै त्यसको डेभलपमेन्टहरू देखिँदै आयो. र रेप लजमा पनि धेरै डेभलपमेन्ट देखिँदै आयो. तर के भएको थियो भन्दाखेरि यसमा चाहिँ एउटा जुडिसियल अब्जर्भेसन चाहिँ के थियो भन्दाखेरिलाई चाहिँ भिक्टिम्सहरूलाई अहिलेसम्ममा कुनै प्रकारको कम्पन्सेसन दिलाएको थिएन. जस्तो मर्डर केसमा मर्ने मरिहाल्यो तर उसको उसको अब नेक्स्ट अफ किनहरूले केही पनि अहिलेसम्म पाएको थिएन. इन द सेम एसिड एट्याकमा पनि त्यस्तै भइरहेको थियो. प्लस ट्राफिकिङ जुन चाहिँ अब इट्स वान अफ द बर्निङ इस्युज अफ द नेसन होइन. ट्राफिकिङ लजमा पनि के थियो भनेलाई रिहेबिलिटेसन गर्दाखेरि पनि पैसा पाउन धेरै अब इट वाज भेरी डिफिकल्ट होइन. गर्दाखेरि रेप लसको त कुरै नभनोस्. त्यसले गर्दा देव अ लट अफ एमेन्डमेन्ट. अनि योपालि चाहिँ तपाईँको पोक्सो एक्टकै अन्तर्गत धारा 33+8 अन्तर्गत साथै धारा 7 अफ पोक्सो रुल्स अफ 2012 एज वेल एज भिक्टिम कम्पन्सेसन स्किम भन्ने एउटा आएको छ 2017 एन्ड इन टर्म्स अफ सेक्सन 357A अफ द सिआरपिसी योपालि चाहिँ फर द फर्स्ट टाइम यो भिक्टिम नानीलाई चाहिँ she was awarded rupees 3 lakhs as compensation which has to be paid by the state government through DLs dalsa bhancha hamile district legal services authorities ko through bata chai waha le yo 3 lakh rupees chai pauncha tyo matra haina tesma dherai amendments aayeko cha jasto abuse of minors haru dherai hamile dekhchha tesma pani nani le 1 lakh samman paunu sakinchha physical abuse of minors haru bhayo jasto acid attack ma pani tapai le 3 lakh samman पाउने प्रावधान छ. त्यो बाहेक ह्युमन ट्राफिकिङमा जुन चाहिँ धेरै सङ्गठनहरूले काम गरिरहेको छ त्यसमा पनि रिहेबिलिटेसनको निम्ति पनि 1 लाख रुपिस यो तपाईँको ऐनको अन्तर्गत अहिले न्यु एउटा एमेन्डमेन्ट आइरहेको छ त्यो पाउन सक्छ. जस्तो फर इक्जाम्पल बृहत्तमा डेथमा 2 लाख छ कसैको मान्छे मर्यो मरेको उनीहरूको भिक्टिम्सहरूले उसको उसको नेक्स्ट अफ किन्सहरूले दे क्यान क्लेम दे क्यान गेट 2 लाख प्लस लस अफ फर्टिलिटीहरू भनेको छ त्यसमा 1.5 लाख छ. सपोज फिटेसहरू हुन्छ नि फिटेसहरू सपोज केही भयो त्यसलाई पनि 50,000 रुपिससम्म रिव अवार्ड पाउने कोर्टबाट एउटा प्रावधान छ. अनि यो चाहिँ एउटा के भयो भन्दा एउटा ल्यान्डमार्क र अब राम्रो त भनि सकिँदैन इट्स क्वाइट अब अलिक कन्ट्रोभर्सियल हुन्छ तर वान थिङ भेरी गुड इज द्याट भिक्टिम ह्याज गट कम्पन्सेसन फर द फर्स्ट टाइम हाम्रो रेकर्डमा चाहिँ 33 वटा 33 वटा हाम्रो कन्भिक्सन भएको छ इन्क्लुडिङ लाइफ इम्प्रिजनमेन्ट. के विशेष गरेर के हुन्छ यसमा कुन उयोमाथि क्राइममाथि क्राइम हेर्नुहोस् हामी म्याक्सिमम् फोकस हेर्नुहोस् अब यहाँ हाम्रो वी हेभ सेग्रिगेटेड केसेस इन्टु डिफ्रेन्ट कम्पार्टमेन्ट्स. पोलिटिकल एउटा भयो क्राइम अगेन्स्ट वुमेन क्राइम अगेन्स्ट प्रपर्टी क्राइम अगेन्स्ट बडी बुझ्नु भएन यस्तो छ क्या. तर म्याक्सिमम् कन्भिक्सन चाहिँ हाम्रो विशेष क्राइम अगेन्स्ट वुमेन नै हामीले यसलाई चाहिँ धेरै हामीले हुनु त एभ्री केस इज भेरी इम्पोर्टेन्ट टु अस तर क्राइम अगेन्स्ट वुमेनलाई चाहिँ हामीले अझै मान्यता दिन्छौँ क्या त्यसलाई किनभने अब द्याट इज भेरी बिकज अब युजली भन्ने नभन्ने कुरो नभन्ने कुरो तर युजली फिमेल आर युजली कन्सिडर टु बी द विकर सेक्सन अफ द सोसाइटी इभन द सबैले वी अल एडभोकेट अबाउट वुमेन्स लेभ होइन. तर त्यो पक्षमा चाहिँ हामीले अब हाम्रो पनि एउटा दायित्व रेस्पोन्सिबिलिटी रहन्छ टु हाउ टु ब्रिङ अबाउट चेन्जेस यो होइन यो डिफ्रेन्सिएसन चेन्जेस ल्याउनेको निम्ति पनि हामीले क्राइम अगेन्स्ट वुमेनलाई चाहिँ विशेष हामीले तपाईँले रेकर्ड हेर्नुहोस् वी ह्याड
33 cases of conviction this year. It's my maximum, amro, I think, 70% of crime against women. I emphasize that. 2012, a record, West Bengal, I think we've got the highest amount of conviction till date in record. Pachi ji kiye bhane 2016 end 17 beginning ma chai segregate bhayera bhayeka ta abo Siliguri ko cases haru poxo cases haru jati cha Siliguri subdivision mai garne bhayo kina bhane abo victims hala na aunu dherai asubidha bhayeko ta yaha aunu victims hala invitation le Siliguri ma gardacha costing ko costing le gardacha tapai ko Kalimpong abo aile bharkar district bhayera bhayo haina tara Kalimpong ho aile Kalimpong le gardacha segregation bhayeko bhayeko cha. It's good also. I didn't say judicially or a stand I'm talking about the Indian judiciary. It's progressing and ultimately it's for the welfare of the people of the nation. गत 15 सेप्टेम्बर 2018 देखि मानभञ्ज्याङ गोल्ड कप 2018 को आज पाँचौं दिनको खेल सम्पन्न भयो। उक्त खेल आज कालिम्पोङका युनाइटेड ब्रदर्स बनाम गान्तोकका आक्रमण माझ भएको थियो भने युनाइटेड ब्रदर्सले 2-1 ले आक्रमणलाई पराजित गर्यो। पंजाब सिंध गुजरात मराठा द्राविड़ उत्तर बंगा हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा तव शुभ नामे जागे तव शुभ आशीष मागे। आजको मुख्य समाचार यति नै अनि हेर्दै गर्नुहोस् सिसाङ्गी टेलिभिजन।